प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1 महिनाको कसरतपछि मन्त्री परिषद विस्तार गरेका छन्। नेकपा एमाले र राप्रपाले सरकार छोडेपछि रिक्त रहेका 16वटा मन्त्रालयमा 1 महिनासम्म मन्त्री नियुक्त गर्न नसकेका प्रचण्डले शुक्रबार भने मन्त्री परिषद विस्तार गरेका हुन्। सत्ता साझेदार दलहरू बीचको भागभन्दा मिलाउनमै सक्रिय रहेका प्रचण्ड विस्तार गर्न ढिलाइ गरिरहेका थिए। 3 महिनासम्म राजनैतिक समस्या समाधानमै व्यस्त भएका प्रचण्डले आम नागरिकको मुद्दामा भने काम गर्न जरुरी छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। प्रचण्ड नेतृत्वको सरकारले 1 महिनापछि पूर्णता पाएको छ। फागुन 15 गते नेकपा एमाले सरकार छोडेसँगै 16वटा मन्त्रालय 1 महिनादेखि रिक्त अवस्थामा थिए। त्यसको ठिक 1 महिनापछि प्रचण्डले मन्त्रीलाई नियुक्त गरेका हुन्। अहिलेको मन्त्री परिषदमा नेपाली कांग्रेस सहित एकीकृत समाजवादी, लोसपा, जसपा, नागरिक उन्मुक्ति पार्टी पनि सहभागी भएका छन्। 3 महिनामा 7 पटक मन्त्री परिषद विस्तार गरेका प्रचण्डले अब कस्तो काम गर्लान्, आम चासोको विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामा 7औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। पुस 11 मा शपथ लिएसँगै उनले माघ 3, 14 र 23, फागुन 14 र 16 मा पनि मन्त्री परिषद पुनर्गठन गरेका थिए। शुक्रबार पनि सहयोगी मध्ये 5 दललाई समेटेर मन्त्री परिषद विस्तार गरिएको छ। 10 पुसमा प्रधानमन्त्री भएका उनले नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरूलाई समेटेर शुक्रबार मन्त्री परिषद विस्तार गरेका हुन्। तर सरकारले अझै पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले कांग्रेसको सिफारिसमा 4 जना सांसदलाई मन्त्री नियुक्त गरेका छन्। उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री भएका छन् भने डाक्टर प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री भएकी छिन्। जनता समाजवादी पार्टी जसपाको सिफारिसमा अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएका छन्। यस्तै एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषाल कृषि तथा पशुपन्छी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नियुक्त भएका छन्। माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भने मन्त्रालय फेरिएको छ। 11 पुसमा भौतिक पूर्वाधार मन्त्री भएका उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। सञ्चार तथा सूचना प्रविधिमा रेखा शर्मा, पर्यटन तथा नागरिक उड्डयनमा सुदन किराती र सङ्घीय मामिला तथा सामान्य प्रशासनमा अमनलाल मोदीले निरन्तरता पाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शरद सिंह भण्डारी श्रम तथा रोजगार र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएकी छिन्। नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले राजीनामा दिएका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएपछि खानले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाएका हुन्। 10 पुसमा प्रचण्डलाई समर्थन गरेको जनमतले सुरुदेखि कृषि वा उद्योग मध्ये 1 मन्त्रालय पाउनुपर्ने माग गर्दै आएको थियो। 11 पुसमा बिना विभागीय मन्त्री बनेका खानलाई प्रधानमन्त्रीले 3 माघको मन्त्री परिषद पुनर्गठनका क्रममा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएका थिए। सुरुमा असन्तुष्टि जनाएर मन्त्रालय नगएका उनले 11 माघमा पदभार सम्हालेका थिए। 7औं पटक पुनर्गठन गर्दा पनि प्रचण्ड सरकारले पूर्णता भने पाउन सकेको छैन। अझै 5वटा मन्त्रालय प्रधानमन्त्रीसँग छ, किनकि 8 मन्त्रालय पाएको नेपाली कांग्रेसले 4 जनाको नाम दिएको छैन भने जसपाले पनि 1 मन्त्रीको नाम दिन बाँकी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने उपनिर्वाचनपछि सरकारमा सहभागी गराउने समझदारी छ। चितवन 2, 12, 2 र तनहुँ 1 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। नागरिकता सम्बन्धी मुद्दाका कारण सांसद पद गुमाएका रासोपा सभापति लामिछानेले चितवन 2 मा फेरि चुनाव लड्ने तयारी गरेका छन्। चुनावपछि लामिछानेकै नेतृत्वमा सरकारमा सहभागी हुने रासोपाको चाहना छ। राष्ट्रिय जनमोर्चाले भने पहिले नै सरकारमा सहभागी नहुने निर्णय गरेको थियो। एमाले र राप्रपाले सरकार छाडेपछि 1 महिना यता प्रधानमन्त्री दाहालले 16वटा मन्त्रालयको जिम्मेवारी आफूसँग नै राखेका थिए। विभागीय मन्त्री नहुँदा मन्त्रालयको कामकाज समेत प्रभावित हुँदै आएको थियो। प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारको गृह कार्यलाई राष्ट्रपति, उपराष्ट्रपति निर्वाचन र विश्वासको मत लिने प्रक्रियासम्म पन्छ्याएका थिए। विश्वासको मत लिएको 2 सातापछि बल्ल मन्त्री परिषद पुनर्गठन गरिएको छ। यतिबेला राजनैतिक दलहरूको ध्यान आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमै बढी केन्द्रित भएको छ। सत्तारूढ दलहरू सरकार गठनकै प्रक्रियामा रहँदा अन्य दलहरूले भने उपनिर्वाचनको तयारीलाई तीव्र पारेका छन्। सबै दलहरूले आफ्नै तयारी गरिरहँदा त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2, 12, 2 र तनहुँ 1 मा गरी 3वटै क्षेत्रमा प्रभावशाली उम्मेदवारहरू खडा गरेको छ। 3वटै क्षेत्रमा क्लिन स्विप गरेर ठूला दलहरूलाई चुनौती दिने रासपाको तयारी छ।
विभिन्न कारणले रिक्त रहेका 3वटा संघीय निर्वाचन क्षेत्रमा यही वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, जसका लागि दलहरूले आफ्नो तयारी तीव्र पारेका छन्। सत्तारूढ गठबन्धन दलहरू आन्तरिक भागभण्डामै लागिरहँदा सरकार बाहिर रहेका दलहरूको ध्यान भने उपनिर्वाचनमै बढी केन्द्रित देखिन्छ। यसमा पनि पार्टी स्थापनाको छोटो समयमै राम्रो सफलता प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रमुख ठूला दलहरूलाई नै चुनौती दिने गरी आफ्नो तयारी अगाडि बढाएको छ। वैशाख 10 मा उपनिर्वाचन हुने चितवन क्षेत्र नम्बर 2, बारा 2 र तनहु 1 मा क्लिन स्वीप गर्ने रासपाको तयारी छ, जसका लागि उसले 3वटै क्षेत्रमा प्रभावशाली नेताहरूलाई उम्मेद्वार बनाएको छ। चितवनमा पार्टी सभापति रवि लामिछाने फेरि चुनाव लड्ने पक्का भइरहेका बेला अन्य 2 क्षेत्रमा रासपाबाट कसले चुनाव लड्नेछन् भन्नेमा स्वयं पार्टीका नेताहरू नै अनभिज्ञ रहेका थिए। तर बिहीबार एकाएक डाक्टर स्वर्णिम वाग्ले र पूर्व डीआईजी रमेश खरेलका नाम चर्चामा आए। तर त्यो चर्चा मात्रै भएन, पार्टीले बारा 2 मा पूर्व डीआईजी खरेल र तनहु 1 बाट डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वार खडा गरेसँगै रासपाले 3वटै क्षेत्रमा आफ्नो जित सुनिश्चित रहेको दाबी समेत गर्न थालेको छ। अन्य दलहरूले पनि आफ्नो पार्टीबाट प्रभावशाली नेताहरूलाई उम्मेद्वार बनाउने निर्णय गरेका कारण 3वटै क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने देखिन्छ। यसअघि चितवनमा भारी मतान्तरले जितेका रवि लामिछानेसँग कांग्रेसले स्थानीय नेतालाई उम्मेद्वार बनाएको छ। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा 83,956 जनाले मतदान गरेका थिए। सो क्षेत्रबाट लामिछाने 49,264 मत ल्याएर जित्दा 5 दलीय गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका उमेश श्रेष्ठले 14,983 मत प्राप्त गरे। यस्तै एमालेका कृष्णभक्त पोखरेलले 14,667 मत ल्याएका थिए। निर्वाचन कार्यालय चितवनका अनुसार सो क्षेत्रमा 1,24,215 जना मतदाता रहेकोमा यसपटक 631 जना नयाँ मतदाता थपिएका छन्। चितवन क्षेत्र नम्बर 2 मा कालिका नगरपालिका, भरतपुर महानगरपालिकाका 10 वटा वडा र इच्छा कामना गाउँपालिका पर्दछ। यस्तै उता तनहु क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्लेको व्यक्तिगत प्रभाव र लोकप्रियताका कारण रासपाले जित्ने दाबी गर्दै आएको छ। सो क्षेत्र राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र हो। यसअघिको निर्वाचनमा पौडेलले 25,313 मतका साथ विजय हासिल गरेका थिए। उनका मुख्य प्रतिस्पर्धी नेकपा एमालेका एक बहादुर राणा मगरले 19,925 मत प्राप्त गरेका थिए। यसअघि सो क्षेत्रमा रासपाले विकास सिग्देललाई उम्मेद्वार बनाएको थियो। उनले 6,032 मत प्राप्त गरेका थिए। सो क्षेत्रमा सत्तारूढ गठबन्धनले नेपाली कांग्रेसका नेता गोविन्द भट्टराईलाई उम्मेद्वारका रूपमा खडा गरेको छ। बारा क्षेत्र नम्बर 2 मा रासपालाई सोचे जस्तो सहज जित भने देखिएको छैन। बारा क्षेत्र नम्बर 2 मा भने रासपालाई सोचे जति सहज भने देखिएको छैन। एकातर्फ मधेसका ठूला दलहरूबाट नै हेभीवेट नेताहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका छन् भने अर्कोतर्फ अघिल्लो चुनावमा रासपाले प्रत्यक्ष उम्मेद्वार नै नदिएको र समानुपातिकमा पनि न्यून मत पाएकै कारण रासपालाई केही गाह्रो हुने देखिएको छ। रासपाले रमेश खरेललाई त्यहाँ उम्मेद्वार बनाउँदा जसपाबाट अध्यक्ष उपेन्द्र यादव, लोसपाका राजेन्द्र महतो र जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहा प्रतिस्पर्धामा रहेका छन्। नेकपा एमालेको समर्थन पाएका रामसाई प्रसाद यादव 13,823 मतका साथ यसअघि सम्पन्न निर्वाचनबाट विजयी भएका थिए भने उनका निकटतम प्रतिस्पर्धी माओवादीका शिवचन्द्र कुशवाहाले 13,468 मत प्राप्त गरेका थिए। अहिले तिनै शिवचन्द्र जनमत पार्टीमा प्रवेश गर्दै फेरि उम्मेद्वार बन्न लागेका हुन्। चितवनबाट निर्वाचित रवि लामिछानेको सांसद पद खारेज भएको थियो भने तनहु र बाराबाट निर्वाचित सांसदहरू क्रमशः रामचन्द्र पौडेल, राष्ट्रपति र रामसाई प्रसाद यादव उपराष्ट्रपति बनेपछि यहाँ वैशाख 10 गते उपनिर्वाचन हुन लागेको हो। नेपाली सेनाले अहिले सफा हिमाल अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत करिब 35 टन फोहोर सङ्कलन गर्ने लक्ष्य राखिएको छ। नेपाली सेनाले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा सन् 2019बाट सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। 2023 अन्तर्गतको अभियान पनि सेनाले सुरु गरेको छ। नेपालमै पहिलो पटक आरोहण आरम्भ भएको हिमाल हो अन्नपूर्ण प्रथम। सन् 1950 मा फ्रान्सेली आरोही मौरिस हर्जोगले नेपालमै पहिलो पटक अन्नपूर्ण प्रथम आरोहण गरेका थिए। सन् 1953 मा मात्रै सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका थिए। नेपालमा आरोहण इतिहास रचेको अन्नपूर्ण हिमालमा 72 वर्षपछि सफाई हुने भएको छ। सर्वोच्च शिखर सगरमाथामा आरोहणको चापले ज्यादा
फोहोर हुने भएकाले सफाई हुँदै आइरहेको भए पनि अन्नपूर्ण हिमालमा पहिलो पटक सरसफाई हुन लागेको हो। अन्नपूर्ण हिमाल सरसफाई गर्ने नेपाली सेनाको टोलीलाई 15 लाख रुपैयाँ सहयोग गरेको पोखरा महानगरपालिकाले बिहिबार बिदाई गरेको छ। विश्वको 10औं अग्लो अन्नपूर्ण चुचुरोकै कारण पोखराको अस्तित्व पनि माथि उठेको भन्दै मेयर धनराज आचार्यले बिदाई गर्दै महानगरको झण्डा पनि हस्तान्तरण गरेका छन्। अन्नपूर्ण चुचुरोमा सेनाले पोखरा महानगरको झण्डा पनि फहराउने भएको छ। नेपाली सेनाले सगरमाथा सहित 4 हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गरेकोमा अन्नपूर्ण पनि परेको हो। सेनाले सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने 35,000 किलो फोहोर संकलन गर्ने लक्ष्य लिएको छ। अन्नपूर्णबाट मात्रै 10,000 किलो फोहोर संकलन गर्ने योजना रहेको नेपाली सेनाले जनाएको छ। अन्नपूर्ण आरोहण गरेका व्यक्ति र गाइडहरूले पनि फोहोर भएको बताएपछि सफाई गर्ने अभियान नै सञ्चालन गरिएको छ। गण्डकी प्रदेशमा 3वटा 8,000 मिटर भन्दा अग्ला हिमाल छन्। धौलागिरी र मनास्लु हिमालको यस अगाडि नै सफाई भइसकेको छ। हिमालमा हुने फोहोरले वातावरणको सन्तुलन पनि गुमाएको र गलत सन्देश पनि गएकाले सेनाले सफाई अभियान चलाएको नेपाली सेनाले जनाएको छ। सेनाले अघिल्लो वर्ष सगरमाथा, लोत्से, मनास्लु र कञ्चनजङ्घा हिमालबाट कुहिने 7,157 किलो फोहोर संकलन गरेको थियो। 33,877 केजी नकुहिने फोहोर संकलन गर्दा 3 मानव कंकाल फेला परेका थिए। सन् 2019 देखि सगरमाथाबाट थालिएको हिमाल सरसफाई अभियान 2020 मा सगरमाथासँगै लोत्से, पुमरी, मकालु, धौलागिरी र अमादब्लमा हिमाल सेनाले सफाई गरेको थियो। अभियान अन्तर्गत करिब 35 टन फोहोर संकलन गर्ने लक्ष्य लिएको छ। नेपाली सेनाले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा सन् 2019 देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। विश्व वातावरण दिवस जुन 5 का दिन समापन हुने उक्त अभियानले विश्वव्यापी चुनौतीको रूपमा रहेको वातावरणीय प्रदूषण तथा विश्व तापमानको असरलाई केही हदसम्म न्यून गर्न सहयोग पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत नेपाली सेनाको अगुवाईमा सञ्चालन हुने उक्त अभियान सफल बनाउन वन तथा वातावरण मन्त्रालय, पोखरा महानगरपालिका, अन्नपूर्ण गाउँपालिका, कोकाकोला फाउन्डेसन, सूर्य नेपाल प्राइभेट लिमिटेड, युनिलिभर नेपाल, संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम, विश्व वन्यजन्तु कोष, नेपाल पर्वतारोहण संघ, हिमालयन उद्धार संघ संस्थाको प्राविधिक सहयोग रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालको उपयोगसँगै दुरुपयोग पनि बढ्दै गएको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका प्रलोभनहरू देखाएर ठगिएका घटनाहरू प्रशस्त भइरहेका छन्। सामाजिक सञ्जालबाटै लाखौं रकमसम्म ठगी गर्दै व्यवसाय मौलाउँदै जाँदा घर परिवार नै बिथोलिने अवस्था आएको छ। सामाजिक सञ्जालको प्रयोग सही ढङ्गले हुन नसकेको अवस्थामा अहिले सामाजिक सञ्जालबाटै अपराधिक क्रियाकलापहरू पनि बढ्न थालेका छन्। त्यसैले सामाजिक सञ्जाल प्रयोगमा सजग हुन सबैले जरुरी छ। अर्कोतर्फ नेपाल प्रहरी लगायतका निकायले पनि यसमा विशेष ध्यान दिन आवश्यक छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।